ऐरावसी नेपालहरुका बीचमा परिचित नाम हो अब्दुल भासिद। जनकपुरमा मध्यम परिवारमा जन्मिएका अब्दुल रोजगारीको सिलसिलामा 18 वर्ष पहिला कतार पुगे। कतार पुगेपछि संघर्षमय दैनिकी बिताउँदै गरेका उनी ऐरावसी नेपाली संघ एनआरएनए अभियानमा जोडिन पुगे। एनआरएनए अभियानमा सक्रिय अब्दुल कतारमै श्रमिकबाट सफल युवा व्यवसायीको पहिचान स्थापित गरे। सँगै एनआरएनए अभियानका विभिन्न पदहरूमा रहेर कुशल जिम्मेवारी पनि निर्वाह गरे। बहालवाला एनआरएनए युवा संयोजक पदमा रहेका अब्दुल आगामी 11 महाधिवेशनबाट हुने नयाँ नेतृत्वका लागि युवा उपाध्यक्ष पदका लागि उम्मेदवारी दिएका छन्। युवा पुस्तालाई अभियानमा जोड्न र आत्मनिर्भर बनाउन प्राथमिकता दिनुपर्ने उनको धारणा छ। त्यसै अनुरूप यसपटकको उम्मेदवारीमा पनि आफूले युवाहरूका लागि भन्दै 1 करोडको कोष स्थापना गर्ने उनले घोषणा गरेका छन्। आफू युवा उपाध्यक्ष भएर आउँदै गर्दाखेरि मैले चाहिँ पहिला नै घोषणा गरिसकेको छु, म आफ्नो व्यक्तिगत 5 लाख रुपियाँ सहित 1 करोडको चाहिँ युवा कोष, युथ डेभलपमेन्ट कोषमा चाहिँ 1 करोड रकम सम्मको कोष चाहिँ एभाइलेबल गराउने र त्यो कोषलाई चाहिँ हाम्रो युथ डेभलपमेन्टमा चाहिँ युज गर्ने, हाम्रो युथको एक्टिभिटीहरूको लागि चाहिँ युज गर्ने, यो चाहिँ मेरो प्लान छ। अब्दुल कतारमा मात्रै नभएर विश्वका शक्तिशाली अर्थतन्त्र भएका देशहरूमा पनि सफल व्यवसायीको रूपमा परिचित छन्। कतारसँगै युके लगायतका अन्य अर्थतन्त्रका शक्तिशाली देशहरू साथसाथै नेपालमा पनि चर्चित बेलाको ब्रान्डका सामग्रीहरूको उनले व्यवसाय गरेका छन्। उनले आफूहरू देशमा केही गर्ने आधार नभेटेपछि विदेशिनु परेको तितो अनुभव सम्झिँदै आगामी पुस्तालाई त्यो अवस्था आउन नदिन विभिन्न युवा लक्षित योजना ल्याएर विभिन्न कुरामा दक्षता हासिल गरेका युवाहरूलाई देशमै रोक्न सक्नुपर्ने बताउँछन् र त्यो आफूमै सम्भव रहेको पनि उनको दावी छ। ट्यालेन्ट युवाहरू हुनुहुन्छ जोसँग आर्थिक सपोर्ट छैन र आर्थिक सपोर्ट नहुनुको कारण उहाँहरूको ड्रिम जुन मरिरहेछ, त्यस्ता त्यस्ता युवाहरूलाई चाहिँ हामी चाहिँ अपलिफ्ट गर्ने र इन्भेस्टमेन्ट चाहिँ इजिली फाइनेन्स साइड चाहिँ इन्भेस्टमेन्ट हाम्रो चाहिँ त्यहाँ चाहिँ एभाइलेबल गराउन सक्ने त्यस्तो खालको चाहिँ म प्लेटफर्म बनाउँछु। यस्तै यी सबै समस्या समाधानका लागि एनआरएनए भिजनसहित अगाडि आउनुपर्ने उनको भनाइ छ। तर एनआरएनएमा आन्तरिक खटपटका कारण विगतको जस्तो आकर्षण भने नभएको र त्यो चाम घट्दो रहेकाले त्यसलाई सुधार्नुपर्ने उनले आवश्यकता देख्छन्। अहिले संस्था कुन मोडमा पुगिसक्यो, जुन चाम हाम्रो संस्थाको थियो त्यो चाम र अहिलेको अवस्थामा आउँदै गर्दाखेरि धेरै काम हाम्रा भए, धेरै मुद्दा हाम्रो सम्बोधन भए, तर त्यो चाम अहिले हराएको अवस्था चाहिँ छ। पक्कै पनि गैरावसी नेपाली संघ एनआरएनए को आगामी नेतृत्व नयाँ भिजनसहित अगाडि आउनुपर्ने आजको आवश्यकता हो।